नमस्कार हजुरहरू सबैजनालाई सिक्किम क्रोनिकलमा स्वागत छ। आसामको बालीपारा फाउन्डेसनले प्रत्येक साल पर्यावरणमाथि काम गर्ने जति पनि व्यक्तिहरू छन्, इन्भाइरोमेन्ट च्याम्पियन्सहरू छन्, बायोडाइभर्सिटी कन्जर्भेसनमाथि काम गर्ने व्यक्तिहरू छन्, उहाँहरूलाई सम्मान गर्ने गर्दछ। सिक्किमको लागि खुसीको खबर, पश्चिम सिक्किमको दराप निवासी नोसाङ लिम्बुलाई यसपालि बालीपारा फाउन्डेसनले ग्रिन गुरु अवार्डले सम्मान जनाएको छ। नोसाङ लिम्बुको बारेमा भन्न पर्दाखेरि उहाँ एकजना इन्भाइरोमेन्ट च्याम्पियन हुनुहुन्छ सिक्किमबाट। उहाँ सिक्किम अर्निथोलोजिकल सोसाइटीको प्रेसिडेन्ट हुनुहुन्छ। उहाँ बर्ड्स अनि बटरफ्लाई एक्सपर्ट हुनुहुन्छ अनि उहाँले 400 भन्दा बेसी बटरफ्लाइजहरू सिक्किममा आइडेन्टिफाई गर्नुभएको छ र उहाँको 2टा किताब अलरेडी पब्लिस भइसकेको छ। आजको यस एडिसनमा हामी कुराकानी गर्नेछौँ नोसाङ लिम्बुज्यूसँग। नोसाङज्यू, सर्वप्रथम त तपाईँलाई म कङ्ग्रेचुलेसन भन्न चाहन्छु सम्पूर्ण सिक्किम क्रोनिकलको टिमको तर्फबाट। बालीपारा फाउन्डेसन है एउटा प्रेस्टिजियस फाउन्डेसन हो। यो फाउन्डेसनबाट यसरी सम्मान पाउनु एकजना इन्भाइरोमेन्टलिस्टको लागि कस्तो मायने राख्दछ, के इम्पोर्टेन्स हुँदछ? सबैभन्दा पहिला सिक्किम क्रोनिकललाई म धन्यवाद दिन चाहन्छु, किनभने जुन चाहिँ यो सिक्किममा तपाईँको यो भिजुअल मिडियाको जुन चाहिँ एउटा ट्रेन्ड सुरु भयो, एउटा रेभोल्युसन नै आयो, त्यसमा तपाईँहरूको ठुलो भूमिका छ अनि तपाईँहरूलाई म बधाई साथसाथै धन्यवाद दिन चाहन्छु। र बालीपाराको फाउन्डेसनको अवार्डको बारेमा कुरा गर्नुपर्दाखेरि त्योभन्दा पहिला 2015मा मलाई दिल्ली बेस्ड अर्गनाइजेसन CMS वातावरणले मलाई ग्रिन एम्बेसेडर अफ सिक्किम को ले सम्मान गर्नुभएको थियो। र योपालि 2020मा फेरि आसामको मेरो अति आदरणीय साथीभाइहरूले मलाई फेरि ग्रिन गुरु ले सम्मानित गर्नुभयो। अनि यसरी दिल्लीबाट आसामबाट मलाई यसरी सम्मान गर्नु र मेरो कामहरूलाई सम्मान गर्दाखेरि मलाई अति नै खुसी लाग्यो, किनभने म मेरो स्टेट सिक्किमलाई रिप्रेजेन्ट गर्छु। अनि जब म यो अवार्डहरू थाप्छु या कुनै सम्मानहरू लिन्छु त्यति बेला मलाई कस्तो लाग्छ भन्दाखेरि मलाई नयाँ ऊर्जा पाउँछ अझै गर्ने, अझै राम्रो गर्ने, अझै यो क्षेत्रमा अझै बेसी इक्जाम्पल्सहरू क्रिएट गर्ने मलाई एउटा तपाईँको जोस आउँछ, एउटा ऊर्जा दिन्छ। अनि एन्करेजमेन्टको रूपमा म यो अवार्ड्सहरूलाई लिन्छु है। तपाईँको नेचरसँग चाहिँ कसरी यस्तो घनिष्ठता बढ्यो है? किनभने तपाईँ पश्चिम सिक्किमबाट हुनुहुन्छ अनि पश्चिम सिक्किम त त्यसै पनि अब एकदमै बाउन्टिफुल छ नेचर वाइज होइन। यो तर कन्जर्भेसन भयो, जुन आइडेन्टिफिकेसन अफ बटरफ्लाइजहरू, यो इन्ट्रेस्टहरू चाहिँ कहाँबाट जाग्यो तपाईँको? अब यो भन्नुपर्दाखेरि हाम्रो एन्सेस्टर्सहरू जति पनि छ, एउटा हाम्रो ट्राइब है, लिम्बू ट्राइब, सिक्किममा बस्ने अन्य जति पनि हुनुहुन्छ उहाँहरूको, हाम्रो एन्सेस्टर्सलाई हेरेर गयो भने सबैको, मेरो तपाईँको है, हाम्रो सबैको काहीँ न काहीँ लिङ्क छ प्रकृतिसँग। अनि त्यही हो एक नम्बर कुरा चाहिँ। र बादमा यसरी एउटा अब पर्टिकुलर सब्जेक्टलाई कसरी पक्रेँ भन्दाखेरि चाहिँ 2009मा जब मैले मेरो ग्रेजुएसन कम्प्लिट गरेर आएँ, मैले भाग्यवश मैले NCBS को एकजना फिल्ड बायोलोजिस्ट हुनुहुन्थ्यो तरुण कर्माकर, उहाँसँग सिक्किममा मैले झन्डै तपाईँको 3-4 महिना टुर गरेँ। उहाँ चाहिँ बटरफ्लाई फोटोग्राफर हुनुहुन्थ्यो। अनि त्यसले गर्दाखेरि मैले पनि भर्खरै हालैमा फोटोग्राफी थालेको थिएँ त्यो समयमा। त्यसले गर्दाखेरि मैले पनि उसँग टुर गर्दाखेरि चाहिँ अराउन्ड 225 स्पिसिस फोटोग्राफ गरेछु। र त्यति बेला मैले खोज्दै गएँ है, यसलाई के भन्छ त्यसलाई के भन्छ भनेर रेफर गर्नु जाँदाखेरि लाइब्रेरी, स्टेट लाइब्रेरी गएँ। त्यति बेला यहाँ व्हाइट हलमा थियो। त्यहाँ जाँदाखेरि मैले रेफरेन्स धेरै कम्ती पाएँ। अन्त मलाई कस्तो लाग्यो भन्दाखेरि चाहिँ यो क्षेत्रमा पनि कसैले योगदान पुर्याउनु पर्ने रहेछ भन्ने कारणले गर्दाखेरि चाहिँ मैले के डिसाइड गरेँ, अब म यो 225 वटा चाहिँ म जसरी भए पनि यसको आइडेन्टिफिकेसन गरेर यसलाई चाहिँ म तपाईँको आउँदो जेनेरेसनहरूलाई मैले त्यो बुकमा पनि मैले डेडिकेट गरेको छु। र यसरी बटरफ्लाईको कुरा सुरु भयो। र अर्को कुरा चाहिँ म एउटा लिट्रेचर स्टुडेन्ट हो, इङ्ग्लिस लिट्रेचर, त्यसले गर्दा पोएट्रिज, अब सबै बेसी जस्तो स्टोरिज यो नेचरसँग रिलेटेड हुन्थ्यो। अन्त त्यो पनि काहीँ न काहीँ भित्र थियो कि, अनि 2टा ब्लेन्ड भएर निस्किँदा चाहिँ अझै राम्रो भएर गयो।
सो जब तपाईँले सुरु गर्नुभयो है, जब तपाईँले आफ्नो रिसर्च सुरु गर्नुभयो है, के पाउनुभयो? बिकज अलरेडी हामीलाई भनिन्छ कि सिक्किम इज अलरेडी रिच इन बायोडाइभर्सिटी, जुन फ्लोरा फाउना छ धेरै नै एकदमै रिच छ भनेर भन्छ है। अनि यसको प्रिजर्भेसन कन्जर्भेसनको लागि कतिको चाहिँ काम भएको छ जस्तो लाग्छ तपाईँलाई इन द स्टेट अफ सिक्किम? काम तपाईँको एफर्ट हामीले देख्नु सक्छ। म एउटा पर्टिकुलर गभर्मेन्टलाई मात्रै भन्दिनँ, तर हरेक गभर्मेन्टमा डिपार्टमेन्ट हुन्छ र डिपार्टमेन्टले बेसिक अब फर्स्ट कन्सर्न फरेस्ट डिपार्टमेन्ट हुन्छ, तर अरू डिपार्टमेन्ट पनि तपाईँको कहीँ न कहीँ ब्लेन्ड हुन्छ। टुरिज्म फर इक्जाम्पल, नेचर टुरिज्म हाम्रो बेस्ट हो, इको टुरिज्म, र त्यस्तै प्रकारले अब आरडिडीहरू हेर्नु गयो भने धारा विकासको कुराहरू गर्नु पर्दाखेरि अब त्यो पनि कहीँ न कहीँ यसरी सबै डिपार्टमेन्ट छ, सबैको कन्ट्रिब्युसन छ, अनि सबैको तपाईँको मनभित्र कहीँ न कहीँ सिक्किमलाई माया गरिरहेछ। र अब त्यही हो, मान्छे अब हामी तपाईँको सालै पछि अपग्रेड हुनु पऱ्यो। अब उहिलेको हाम्रो बाजे पुर्खाहरूले धाराहरूलाई यसरी जोगाएर राख्थ्यो भन्ने कुरा, त्यही कुरा अहिले धारा विकासको कुराहरू हुन्छ। र त्यस्तै प्रकारले अब अरू फिल्ड जस्तै बटरफ्लाई भयो, बर्ड्स भयो, कन्जर्भेसनको कुराहरू, अरू सब्जेक्ट्सहरू हुन्छ, त्यसलाई पनि हामीले अपग्रेड गर्नु पऱ्यो। र अपग्रेड भन्नुपर्दाखेरि रिसर्च एन्ड डकुमेन्टेसन, यसमा मलाई अब मेरो यो पर्सनल उयो हो एक्सपिरियन्स, हामी अलिकति पछौटे भएको छ जस्तो लाग्छ। र यो कुरामा हामीले अलिकति ध्यान दिनुपर्छ। सब्जेक्ट म्याटर हाम्रोमा यति साह्रो बेसी छ सिक्किममा, तपाईँको केमा रिसर्च गर्नु हुने? फर्स्ट एन्ड फरमोस्ट त यो इस्टर्न हिमालयजमा पर्छ। यो चाहिँ इस्टर्न हिमालयज चाहिँ ग्लोबल हटस्पट फर बायोडाइभर्सिटी हो। अनि हाम्रो सिक्किममा तपाईँको वर्षमा हामीले काउन्टै गऱ्यो भने धेरै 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 रिसर्च फेलोहरू आउँछ अब्रड, इन्डिया, देशको विभिन्न अब जग्गाहरूबाट आएर रिसर्च गर्छ। तपाईँको सब्जेक्ट कम्ती छैन। र त्यस्तै प्रकारको हामीले पनि यहाँनिर हामी आफै स्टडी गरेर या कसरी हुन्छ इन्करेज गरेर रिसर्च को क्षेत्रमा चाहिँ हामीले अलिकति अगाडि सर्यौँ भने त्यही हो, कन्जर्भेसन र गर्ने कुराहरू अगाडि सरेर जान्छ, अपग्रेड हुन्छ, त्यति हो। बट डु यु थिङ्क कि सिक्किममा रिसर्चर्सहरूले इन्ट्रेस्ट देखाउँछ बेसिकली यो बायोडाइभर्सिटीमाथि रिसर्च गर्नु? रिसर्च यस्तो खालको हो, एज पर माई एक्सपिरियन्स, रिसर्चमा इच्छा मात्रै भएर पनि कति साह्रो पर्छ। अनि यु नो वी निड गुड सपोर्ट। अन्त सपोर्ट भन्नुको मतलब फन्डिङ राम्रो हुनु पऱ्यो रिसर्चमा। तपाईँको एकदमै कतिवटा कुरा त तपाईँको एकदमै महँगो हुन्छ क्या। तपाईँको यो जुन चाहिँ रिसर्चको फिल्डमा कतिवटा इन्स्ट्रुमेन्ट्सहरू हाइली अपग्रेडेड यो तपाईँको उयोहरू चाहिन्छ, इक्विपमेन्ट्सहरू। र त्यसले गर्दाखेरि यो सेल चाहिँ हामीले डेभलप गर्नु सक्यो, एक्सटेन्सिभ ल्याब्सहरू हामीले क्रिएट गर्नु सक्यो भने चाहिँ उनीहरूलाई इन्करेज हुन्छ नि। त्यो वान सेक्सन भयो। र अर्को सेक्सन चाहिँ के हो भन्दाखेरि हो यस्तो जुन प्रकारको सम्मान बालीपारा फाउन्डेसन्सले मलाई गर्यो, र त्यसले पनि एउटा कहीँ न कहीँ ऊर्जा दिन्छ, एउटा जोस दिन्छ, एउटा इन्करेजमेन्ट दिन्छ। म त कुनै साइन्स ब्याकग्राउन्डको स्टुडेन्ट पनि होइन, तर हाम्रोमा सिक्किम युनिभर्सिटी छ, कलेजेस छ, यहाँतिर पनि हामीले यो रिसर्च भन्ने कुरालाई चाहिँ अगाडि सार्नुपर्छ। अनि सब्जेक्ट्स के छ त्योहरू पनि हामीले हाम्रो तपाईँको भाइ बहिनीहरूलाई आउने जेनेरेसनहरूलाई अलिकति पास अन गर्नु पऱ्यो नि भन्ने कुरा चाहिँ खास मेरो मेन कुरा चाहिँ। हामीले यो ट्रेन्डलाई पास अन गर्दै गएपछि आफै डेभलप हुँदै जान्छ कि। एक्ज्याक्टली भनिन्छ नि है, डेभलपमेन्ट मेनी टाइम्स कम्स एट द कस्ट अफ इन्भाइरोमेन्ट भन्छ है। सिक्किममा पनि अब यो धेरै नै डिबेटेबल छ, किनभने हाइडल पावर प्रोजेक्ट्सको कुरा छ, स्मार्ट सिटीको कुरा छ। स्मार्ट सिटीलाई लिएर हिजोअस्ति जुन रुख काट्यो यसमा पनि धेरै कन्ट्रोभर्सी भएको थियो। एज एन इन्भाइरोमेन्टलिस्ट तपाईँ कसरी हेर्नुहुन्छ? सिक्किममा कसरी चाहिँ डेभलपमेन्ट पनि ल्याउने होइन, तर इन्भाइरोमेन्ट कन्जर्भेसनमा पनि काम गर्ने, एज अ इन्भाइरोमेन्टलिस्ट कस्तो पोइन्ट अफ भ्यू छ तपाईँको? तपाईँलाई म एउटा इक्जाम्पल दिन चाहन्छु। एकजना हाम्रो सोनाम मङचुक लद्दाखको, उहाँले एउटा यति मिठो कुरा भन्नुभएको छ, वी मस्ट लर्न टु लिभ टुगेदर विथ द बायोडाइभर्सिटी, वी हिमालयन पिपल सुड लर्न टु लिभ विथ द नेचर। यो कुरा भन्नुभएको छ नि। अब हेर्नुहोस् है, आजको दिनमा संसारको सबैभन्दा डेभलप्ड कन्ट्रिजहरू, द्याट्स युएसए, युके, उनीहरू यहाँ हाम्रोमा जग्गामा आएर किन जङ्गलमा के खोजी हिँड्नु? जापानको, अब जापानले कति फन्डिङ गर्छ हाम्रो स्टेटमा होइन। अन्त यो कुराहरू
कन्ट्रडिक्ट हुन्छ क्या तपाईँको यता अर्कै हाम्रो सोचाइ अर्कै छ हामी डेभलपमेन्ट मिन्स बिल्डिङ डरलाग्दो गाडी के ठुलो ठुलो कुरा भन्छ तर द्याट इज एक्ज्याक्टली नट निडेड एज एन इन्भाइरोमेन्टलिस्ट म डेभलपमेन्टको कुरा गर्नुपर्दाखेरि र इक्जाम्पल अर्को के हो भन्दाखेरि इज भेरी सिम्पल अर्ग्यानिक स्टेट हामीले संसारभरि नै एउटा राम्रो ट्याग पायौँ अर्ग्यानिक भन्ने बित्तिकै हामीले के बिल्डिङ ठडाउनु पर्ने होइन कुनै केही गर्नुपर्ने होइन हाम्रो बाजे पुर्खाको चलन जुन चाहिँ थियो त्यसलाई नै फलो गर्नु त हो अन्त यस्तो कुराहरू क्या नेचरसँग रिलेटेड कुराहरू नै हामीले सब्जेक्ट्सहरू खोज्नुपर्छ त्यो चाहिँ रिसर्च गरेर आउँछ हाम्रोमा कति दबाईहरू होला के होला होइन मेडिसिनल प्लान्ट्सको कुरा आउँछ यसलाई नै हामीले वी क्यान कन्भर्ट इट इन्टु अ प्रडक्ट त्यो हुन्छ हामीहरू एउटा सिम्पल इक्जाम्पल हिमालतिर साङ हुन्छ कति भ्यालुएबल हो त्यो साङ होइन वर्षमै आउँछ फेरि मर्छ वर्षमा आउँछ जान्छ त्यसको एउटा प्रपर एन्ड रेस्पोन्सिबल युज गरेको छैन नि हामीले राइट बिचरा अब साङ बाल्नुपर्छ भन्छ बुद्धिस्टहरूले गएर अब लुकाएर लिएर आउँछ फरेस्टले काट्नु दिँदैन भन्छ हो तर वी क्यान मेक अ प्रपर युज आउट अफ इट नि यो पेयहरू बनाउँछ यो त्यसलाई अलिकति एउटा लिमिटेड उयसमा कलेक्ट गरेर पे बनाएर सक्छ होला नि त सेल गर्नु धुप बनाएर होइन अनि त्यसो गर्दा उनीहरूले काट्दैन यहाँबाट किन्छ हो यस्तो कतिवटा कुराहरू क्या मेरो दिमागमा आइबस्छ सानो कुराहरू र यो लिभिङ टुगेदर विथ नेचर हामीले चाहिँ यो सब्जेक्टहरूमा हेर्नुपर्छ जस्तो लाग्छ मलाई एन्ड टुगेदर विल गो विथ द डेभलपमेन्ट थिङ केही साल अगाडि देयर वाज एन इन्सिडेन्ट नर्थ सिक्किममा धेरै याकहरू मऱ्यो तपाईँलाई थाहा भएको कुरो है अनि यस्तो छुटपुट अब इन्सिडेन्टहरू भइबस्छ जो बायोडाइभर्सिटीसँग रिलेटेड हुन्छ तपाईँलाई लाग्दैन कि सिक्किममा एउटा फोरम हुनुपर्ने इन्डिपेन्डेन्ट इन्भाइरोमेन्टलिस्टहरूको हु इनफ्याक्ट क्यान सजेस्ट टु द गभर्मेन्ट अन अ पोलिसी लेभल कस्तो पोलिसी हुनुपर्ने बायोडाइभर्सिटी कन्जर्भेसनलाई लिएर इन्भाइरोमेन्टलाई लिएर डेफिनेटली यो एकदमै एउटा तपाईँले राम्रो कुरा गर्नुभयो मेरो एउटा प्रपोजल छ अब मैले यो फोरममा मैले सेयर गर्छु है आज मैले के प्रपोजलमा के रेडी गरेको छु अनि म झट्टै यो कुरा सिएम साहबलाई पनि राख्नेछु हाम्रो अहिले आदरणीय सिएम साहबलाई नट जस्ट एन्टायर सिक्किम बट इभन पोलिटिकल पार्टिजहरूले पनि इन्भाइरोमेन्ट एन्ड कन्जर्भेसन म्यानेजमेन्ट कमिटी अथवा विङ फर्म गर्नुपर्छ भन्ने कुरा म सिएम साहबलाई छिटै राख्छु किनभने पोलिटिकल पार्टिजहरूको इम्प्याक्ट ठुलो हुन्छ एन्ड वेन दे टिच सच इम्पोर्टेन्ट थिङ्स पिपल विल फलो यस्तो पो रहेछ त कुरा यो पो गर्नुपर्ने रहेछ त यो इम्पोर्टेन्ट रहेछ भन्ने कुरा चाहिँ जब यस्तो ठुलो ठुलो फोरमबाट आउँछ एउटा एकदमै राम्रो इक्जाम्पल भएर जान्छ अन्त आई थिङ्क अहिलेको गभर्मेन्ट विल बी द फर्स्ट गभर्मेन्ट टु ह्याभ सच अ विङ इन सिक्किम मेबी इन इन्डिया पनि हुनसक्छ है यो खालको विङ चाहिँ हामीले बनाउन सक्छ यो विषय लिएर म छिटै सिएम साहबसँग अप्रोच गर्नेछु वेन वी टक अबाउट दि एडुकेसन अप्रोच है सिक्किमको बेसिकली कुराकानी गर्दाखेरि तपाईँलाई लाग्दैन कि हाम्रो अप्रोच पनि अलिकति नानीहरू स्टुडेन्ट्सहरूलाई चाहिँ इन्भाइरोमेन्टपट्टि मोर अवेर गराउनेप्रति हुनु पऱ्यो नट जस्ट बुकिस लाइक इन्फर्मेसन तर फर इक्जाम्पल द नेचर वर्क फर इक्जाम्पल गएर हाम्रो के अरे धान रोप्ने प्रक्रिया भयो हाम्रो यसमा के लाग्छ अलिकति एडुकेसन पोइन्ट अफ भ्यूमा चाहिँ अवेरनेस इज सच अ थिङ त्यो तपाईँको एकै दिनमा प्लाटै आउनु अलिकति तर नट जस्ट अवेरनेस जुनै पनि कुरा है जुनै पनि राम्रो कुरा फुल स्ट्याब्लिस भएर यसरी अगाडि सर्नु चाहिँ समय लाग्छ अनि अब यो कुरामा तपाईँको चराकै कुरा लिएर हेर्नुहोस् चरा एन्ड बर्ड्स एन्ड बटरफ्लाइजको कुरा लिएर हेर्नुहोस् आजभन्दा तपाईँको 5-10 साल अगाडि कहाँ थियो यो सायद तपाईँहरूले पनि कहिले कभर गर्नुभएको थिएन होला चरा पुतलीको बारेमा तर विदिन दिस 10 इयर्स यति डरलाग्दो के भन्छ लेट्स से फेमस भएर गयो भनौँ न अन्त अहिले पुतलीहरू देख्दाखेरि कति राम्रो रहेछ नमारौँ चराहरू नमारौँ भन्ने एउटा जेनेरेट भएको छ अनि वेयर स्कुल्स एन्ड कलेजेसमा पनि म कतिवटा हाम्रो अर्गनाइजेसन जुन चाहिँ सिक्किम अर्निथोलोजिकल सोसाइटी छ हामीले गएर अवेरनेस प्रोग्राम्सहरू गरेको छ धेरैवटा तपाईँको क्यालेन्डर्सदेखि लिएर बर्ड्स एन्ड बटरफ्लाइजको चार्ट्सहरू बारेर एउटा यो 10 वर्षभित्र धेरै काम भएको छ एन्ड नट जस्ट सिक्किम अर्निथोलोजिकल सोसाइटी अरू जति पनि हाम्रो लेट्स से सिभिल सोसाइटी एउटा गुड थट भएको मान्छेहरू छ
उहाँहरूले पनि यो कुरालाई अगाडि काहीँ न काहीँबाट फर इक्जाम्पल तपाईँहरू जुन चाहिँ मिडिया पर्सन्सहरू हुनुहुन्छ तपाईँहरूले पनि धेरै अगाडि एउटा गुड न्युज म्यागजिन आउँथ्यो अनि गुड न्युजमा हाम्रो एभ्री मन्थ आर्टिकल जान्थ्यो कोही बेला बटरफ्लाइजको जान्थ्यो कोही बेला बर्ड्सको जान्थ्यो कोही बेला वाइल्ड लाइफ कुराहरूको जान्थ्यो अनि त्यसले पनि काहीँ न काहीँ यसरी आफ्नो आफ्नो एङ्गलमा चाहिँ सबै एरियाबाट काम हुँदाखेरि चाहिँ एट दि एन्ड वी गट दिस रिजल्ट सो त्यही प्रकारले स्कुलमा पनि अब इफ वी स्टार्ट अहिले अवेरनेस प्रोग्राम्सहरूको ट्रेन्ड सुरु भएको छ अनि स्कुलमा पनि बर्ड्स मलाई अस्ति के मजा लाग्यो भन्दाखेरि जुन चाहिँ सिएम साहबले बालीपारा फाउन्डेसन्सको एड्रेस दिनुहुँदै थियो त्यति बेला सिएम साहबले बर्ड्स एन्ड बटरफ्लाइज पनि भन्नुभयो तर बर्ड्स एन्ड बटरफ्लाइज त सायद योभन्दा अगाडि त कुनै सिएमले मेन्सन गर्नुभएको थिएन र यसरी अवेरनेस आउँदै जान्छ है तपाईँ पनि तपाईँको फिल्डबाट कन्ट्रिब्युट गर्दै जानुहोस् म मेरोबाट आउँछ कुनै न कुनै दिन आउँछ एक्ज्याक्टली सो नोसाङ लास्टमा जाँदा जाँदै तपाईँको मेसेज के छ टु अल द पिपल अफ सिक्किम वाचिङ यु राइट नाउ आई वुड जस्ट लाइक टु से सिक्किम इज ब्युटिफुल एक्सट्रिमली ब्युटिफुल मलाई कसैले पनि संसारको मान्छेले तपाईँको संसारको बेस्ट प्लेस कहाँ हो भन्दाखेरि म सिक्किम भन्छु म आई फिल प्राउड फर्स्ट थिङ हाम्रोमा त्यो हुनुपर्छ वी आर बोर्न इन सिक्किम सिक्किम जस्तो अर्को छैन अनि नट जस्ट इन्भाइरोमेन्टली अर बायोडाइभर्सिटी रिलेटेड कुरा तर मान्छेको रिलेसन जुन चाहिँ छ हाम्रो बस्तीमा बिहान सट्टै घरबाट निस्केर पनि पल्लो घरमा चिया खाँदा पल्लो घरमा खाना एउटा सम्बन्ध यति मिठो छ यति राम्रो खालको एउटा सोसाइटी तर सिक्किमबाट सट्टै तपाईँ रम्फू निस्केर अलिकति तलतिर जानुहोस् त्यो हुँदैन नि अलिकति डिफ्रेन्स छ अनि त्यसले गर्दाखेरि चाहिँ मलाई त्यो लाग्छ र अब हामीले यस्तो जग्गालाई जोगाएर राख्ने हो माया गरेर राख्ने हो कि होइन त्यो हाम्रोमा थियो अनि प्रकृतिले हामीलाई सब कुछ दिएको छ हेर्नुहोस् है निर्मलज्यू हामीलाई प्रकृतिले सब कुछ दिएको छ जन्मेकोदेखि मरुन्जेलसम्म जन्मिँदाखेरि अब सास फेर्नु मर्दाखेरि माटो दिएको छ पानी दिएको छ सबै दिएको छ आगो दिएको छ अब हामीले के दिने त भनेर चाहिँ बिहान एकपल्ट उठेर ऐनामा सोध्नुपर्छ है सबैजनाले म गर्छु त्यसो म बिहान प्रकृतिले सब कुछ दिएको छ अब वाट सुड आई गिभ र हो यस्तै कुराहरू दिन सक्नु पऱ्यो हामी मान्छे भएपछि हामी मान्छे भनेको उत्कृष्ट तपाईँको सृष्टिको सबसे बेस्ट उयो हो क्रिएसन हो भगवानको अनि हाम्रो जिम्मेवारी बन्छ एज अ ह्युमन हामीले भगवानको सृष्टि जति पनि जे बनिएको छ त्यसलाई हामीले देखरेख गर्नु पऱ्यो त्यसको राम्रो युटिलाइजेसन गर्नु पऱ्यो अनि लास्टमा एउटा कुरा म के भन्नु चाहन्छु भन्दाखेरि मैले अनवान्टेड कन्स्ट्रक्सन्सको बारेमा धेरै आवाज उठाएको हो निकै अगाडिदेखि अनि हामीले यो अनवान्टेड कन्स्ट्रक्सन्सहरू यो चाहिँ एकदमै रोक्नुपर्छ म अहिले पनि यो कुराहरूको लागि आवाज उठाउँछु कहीँ भइहाल्यो भने फर इक्जाम्पल सेङ्चुरिजभित्र हडेको कन्स्ट्रक्सन्स गर्नु भएन नेसनल पार्क्सतिर पिएचतिर त्यसै थियो कुनै के क्याफेटेरिया अरे के अरे त्यस्तो नगरे त्यस्तोहरू गर्नु हुँदैन हामीले अनवान्टेड कन्स्ट्रक्सन्सको बारेमा चाहिँ एकदमै कन्सियस हुनुपर्छ र यो विषयहरू यो सब्जेक्टलाई चाहिँ हामीले सिरियसली लिनुपर्छ बिकज काहीँ न काहीँ करिडोर्सहरू हुन्छ जानवरहरूको यताउता हिँड्ने त्यो बन्द हुन्छ हामीले त्यहाँको हेबिटेट बिगार्नु सक्छ र यो कुराहरू हामीले ध्यान दिनुपर्छ यो कुराहरू म भन्न चाहन्छु है अहिले थ्याङ्क यू सो मच नोसाङज्यू एकदमै लाइक इन्साइटफुल तपाईँले है हामीलाई कन्भर्सेसन गराउनु भयो हामीसँग होइन थ्याङ्क यू सो मच अनि एकचोटि फेरि कङ्ग्रेचुलेसन्स थ्याङ्क यू सो मच उहाँ हुनुहुन्थ्यो मिस्टर नोसाङ लिम्बू बालीपारा फाउन्डेसन अवार्डी र उहाँको तपाईँले विचारधारा सुन्नुभयो अनि तपाईँ उहाँलाई के भन्न चाहनुहुन्छ अथवा तपाईँको मेसेज के छ तपाईँले मुनि इनबक्स गर्न हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ यस्तै प्रकारको अन्य इन्सपाइरिङ व्यक्तित्वहरूलाई लिएर तपाईँहरू माझ फेरि हामी उपस्थित हुनेछौँ तबसम्मको लागि मेरो क्यामेरा पर्सन रोमन गुरुङ अनि सुबेन प्रधानको साथ म निर्मल मङ्गललाई बिदा दिनुहोस् नमस्कार